कन्या बहगुनमा माइले फुल चाले फुल बेसरे गएलो कन्या बहगुनमा माइले फुल चामेली बिसरे गएलो। मोरङ जिल्लाको टंकी सिनवारी भन्ने ठाउँमा रहेको यादव टोल झण्डै 80 घर रहेको यो बस्तीले थुप्रै डाक्टरहरू जन्माएको थाहा पायौं। राजमार्गका हो हल्ला र सिमेन्टीका पक्की घरहरू 1.5 किलोमिटर जति छिचोल्दा यो सुन्दर गाउँ पुगिन्छ। राजबिहारी यादव आँगनमा बाँधिएका गाई भैँसीको सेवा गर्दै थिए। हामीले उनीसँग जिज्ञासा राख्यौं। उनले उत्साही हुँदै सुनाए, हो यही हो डाक्टर गाउँ। यही गाउँ हो, टंकी सिनवारी यादव टोल, अहिलेको बुढी गंगा वार्ड नम्बर 1 डाक्टर गाउँ भन्दो रहेछ आजकल। यो डाक्टर गाउँ हो। सुरुमा चाहिँ कसले डाक्टर पढायो? सुरुमा पढायो बुधन दासको जेठा छोरा, अनि उसले पहिला सुरुमा भाइलाई पढायो शीतल प्रसाद यादवलाई। त्यसको 2टा छोरा, त्यो पनि डक्टर है, बुहारी पनि डक्टर है, अनि बाबु प्रसादको 3वटा छोरा, 3वटा छोरा डक्टर है, अनि अरू घरै पछि। कोही एमबीबीएस भए, कोही मास्टर डिग्री गर्यो, कोही पढ्दैछ। यहाँ आँखाको पनि डक्टर छ, तपाईको डेन्टलको पनि डक्टर छ, 5-6वटा इन्जिनियर छ। अनि हजुरले चाहिँ आफ्नो छोरालाई के पढाउनु भयो नि? सिभिल इन्जिनियर। तपाईले पनि पढ्नु भयो? पढे। हामीले 29 सालमा एसएलसी गरे। ओहो, 29 सालमा एसएलसी। अहिले 68 वर्ष मेरो एज। हामीहरूको बाउ बाजे पनि अलि शिक्षित थियो नि त। हो, एकपटक हाम्रा बाउ बाजेहरूले यहाँ जग्गा जोडियो, गाई भैँसी पालन गरेर हेनटेन गरेर खेती गरेर जग्गा जोडियो, अनि चाहिने शिक्षातिर लाग्यो, अनि जग्गा जमिनको माया छोडिदियो। जग्गा जमिन पनि बेचेर पढाए, आफ्नो मेहनत गरेर पनि पढाए, आफ्नो सहर। तपाईले चाहिँ कसरी पढाउनु भयो छोरालाई इन्जिनियर? अलिअलि ऋण सिन्ता गर्दै गएँ, तिर्दै गएँ, पढाउँदै गएँ। अनि के छ नि खेतीपाती गाई बस्तु? अब गाई बस्तु त अब बुढेसकालमा के गर्नु, अब सकिँदैन। खेती गर्छु, अलि खाद लिन गएको थियो, खाद भेटिएन। मल लिन जानु भएको थियो खाद, अनि पाइएन भन्यो, सर्टेज भइसक्यो। अब अर्को तालीमा केमा गाउँमा लाउने? गाउँमा लाउने, खेती गर्छौँ। खेती गर्छौँ। राजबिहारीले नै हामीलाई गाउँ घुमाइदिने भए। पहिलो डाक्टर सुरु भएको चाहिँ कहाँ, कुन घरमा बुवा? पहिलाको डाक्टर सुरु भयो सबभन्दा पहिला हाम्रै भतिजो भाइ छोराहरू नातिहरू हो। पहिला चाहिँ भैँसीहरू धेरै हुन्थ्यो बुवा। अब छोरा नातिहरू सबै त जान थाले उता शिक्षातिर, त ऊ कसले हेर्ला, कसले देख्ला? बुढोले जति सक्छ त्यति गर्छ, नत्र छोडिदिन्छ। क्लियरै भन्छु नि। हो नि। पहिला डाक्टर सुरुवात भएको यही घरबाट। बाबु प्रसाद यादव त नेता हो कि, उहाँको भाइ शीतललाई डक्टरी पढाएर फर्स्ट सुरुवात यहीँबाट भयो। अहिले जाउँ न त भेटौँ। ल जाउँ, मलाई सोधौँ न के रहेछ। अब घरमा हुनुहुन्छ कि बा, किनभने अहिले कति जिउ हातले सन्चो हुन आल्यो। हेलो राजेश हो? ए राजेश। उनी हुन् बाबु प्रसाद यादव। धेर थोर राजनीतिक पहुँच भएका बाबु प्रसादले जमानामा आफ्नै भाइ शीतल यादवलाई डाक्टर पढ्न पठाए। गाउँका पहिलो डाक्टर भने ऊ कम्पिटिसन फेस गरेर उसले सिट लिएको होइन। एमएससी थ्रु, एमबीबीएसमा पनि, एमडीमा पनि 45 सालमा पास गर्यो। एक दिन दाजुभाइ बीच नै हल्का ठाकठुक पर्यो। गाउँलेको अगाडि बाबु प्रसादले आफ्नै भाइलाई चुनौती दिए, मेरा 3वटै छोरालाई डाक्टर बनाएर देखाउँछु। मैले एउटा सोसाइटीमै भनेको थिएँ, मैले भने बाबु तिमीलाई मैले पढाएँ, त 3rd डिभिजन एसएलसी, 2nd डिभिजन के अरे +2, तँलाई मैले कसरी डाक्टर बनाएँ? मैले बनाएको हो नि त, कम्पिटिसन फेस गरेर बनेको होस्। तिमीले पढाएर हुन्छ, सक्छौ भने छोराहरूलाई पढाएर देखाइदेऊ न। आफूमा क्यालिबर हुनुपर्छ। तिमी भन्यो समाजका अगाडि म 3वटै छोरालाई डक्टर बनाइदिनु भने कि त मर्दिन्छु हो, कि त
जुङ्गा काटेर तिम्रो हातमा दिन्छु। ए आफ्नै भाइलाई तपाईँले भन्नुभयो त्यो कुरा? भने समाजकै अगाडि भन त मैले भने, तर मैले फेरि पछि भयो किन भनेको, मेरो हातमा त छैन। छोराहरू पढ्ने हुनु पर्यो र मैले पनि खर्च दिन सक्नु पर्यो तिन भाइलाई। पछि त पछतो भयो, तर संयोगले नि आज तिनै भाइ एमडी छ। यो खेती गरेर पढाएको के थिएन, मेरो समाज हुनुहुन्छ यहाँ सबैले खेती गरेर पढाएको। जागिरको भरमा कसैले पढाएको छैन। मेरो त एउटा बुहारीलाई पनि मैले बिएससी नर्सिङ र एमपिएच गराएँ होइन। मेरो कान्छी बुहारीलाई मैले यहाँ बिहा गरेर ल्याएपछि पढाएँ र ब्याङ्क जागिरी गराएँ। मैले बिबिएस कम्प्लिट गराएँ, एमबिए कम्प्लिट गराएँ। अहिले बाबु प्रसादका 3 भाइ छोरा नै डाक्टर छन् अनि उनका भाइ शीतल यादव पनि यो भेगका नामी डाक्टर कहलिएका छन्। शीतलका छोरा बुहारी पनि डाक्टरै हुन्। बाबु प्रसादको घरबाट सुरु भएको डाक्टर बन्ने लहरोले अहिले गाउँका धेरै परिवारलाई छोइसकेको छ। यो सानो टोलबाट 2 दर्जन भन्दा बढी छोराछोरी डाक्टर बनिसके। नाम निकालेर पढ्दै गरेका अनि तयारीमा जुटिरहेका पनि थुप्रै छन्। नर्स, इन्जिनियर, शिक्षक, प्रहरी त कति हुन् कति। तपाईँ घरमा कतिजना डाक्टर? एकजना दिदी डाक्टर, भिनाजु पनि अनि दादा चाहिँ पढ्दै हुनुहुन्छ। हाम्रो घरमा एउटा इन्जिनियर, एउटा बिएससी नर्सिङ, एउटा बिबिए। 3टा त त्यसैमै छ, त्यही डाक्टर पेसा हो। अब एउटा त त्यही डाक्टरकै तयारीमा छ, डाक्टर त धेरै छ, अरू हुनेवाला पनि छ समाधान। हेर्दाखेरि मात्रै गाउँ जस्तो छ, सब घरमा अब खोज्नु हो भने डाक्टर इन्जिनियर बाहेक केही भेट्दैन। किसानहरूले आफूले दुःख सुख गरेर भैँसी पालेर बाख्रा पालेर भए पनि डाक्टर चाहिँ बनाएको छ। यहाँ शम्भु यादवको 3जना छोरामा 3जना डाक्टर। उसको यहाँ महेश्वरको घरमा कतिजना डाक्टर हो? उसको गन्ती पनि छैन, 5-7 जना होला नि लगभग। अब नाता नातिना सबै मिलेर लगभग त 27-28 वटा एमबिबिएस एमडी सब 28 वटा लगभग थियो छ। बिर्ता मोडमा अहिले अध्ययन गर्दैछ प्र्याक्टिकल, अप्टोमेट्रिक हो, ब्याचलर। डाक्टर, इन्जिनियर, ब्याङ्क म्यानेजर, डाक्टर। डाक्टर को म ब्याङ्क म्यानेजर, डाक्टर। मेहनती गाउँलेहरू कोही उखु काटिरहेका भेटिन्छन् त कोही कुलो लगाइरहेका, कोही चाहिँ भैँसी चराइरहेका। गुरुचरण यादव र शङ्कर यादव खेती किसानी गर्छन्। गुरुचरणका छोरा आँखाका डाक्टर हुन् भने छोरी चाहिँ बिएससी नर्स। मेरो घरि 2टा छोरा छ, एउटा छोरी छ। हजुर, छोरीलाई बिएससी नर्सिङ गराएँ, त्यही खेतीपातीबाट नै गराएको। छोरालाई एउटालाई अप्टोमेट्रिकस, आँखाको डाक्टरै हो। अनि अर्को छोरा चाहिँ 11मा अहिले पढ्दैछ। अब उहाँलाई चाहिँ के बनाउने नि? अलिकति जग्गा बेच्ने, त्यो मेडिकलै लाइनमा पठाउने। अब अर्को यहाँ अब सोर्स फोर्स छैन नेपालमा, त अब जसको लाठी जसको भैँस भन्छ नि, त्यही हो। जसको जहाँ पहुँच छ उसको हुन्छ, जसको छैन हुँदैन। यसको विकल्प त यही हो, अब मेहनत गरेर पढ्ने, पढाएर अब त्यहाँ अब ठाउँको लागि त पैसै चाहिन्छ। चाहिएपछि अब त्यही जग्गा सग्गा बेचेर उसैलाई दिइहाल्ने। आखिर आफू पनि त्यही जग्गा जोत्ने खानुभन्दा त उसैलाई दिने, पछि गएर उसैले लिन्छ। बरु उसलाई शिक्षा दीक्षा किन नदिलाइदिउँ। स्कुल पढ्दाखेरि सबैले नर्सिङ भन्थे, नर्सिङै पढ्ने भनेर। अनि बुवाले कसरी खर्च पुर्याउनु भयो त नर्सिङ पढाउनु? ऋण कर्जा के गरेर। हाम्रो गाउँमा अब अलिक एजुकेटेडै हुनुहुन्छ सबैजना, अनि एकजनाले पढायो भने अर्कोलाई पनि म पनि पढाउँछु जस्तै फिलिङ्स आएर अनि त्यस्तो। कति घर जति छन् गाउँमा यादव टोलमा? यहाँ लगभग 100 घर छ। 100 घर कहाँ पुग्छ? 100 घर पनि छैन, 80 होला। तीमध्ये डाक्टर भइसकेका 27-28 जना छन्। अब यहाँ डाक्टरको उत्पादन भइभरको जम्मै हो, सबै छ। हजुर नमस्ते। नमस्ते। अनि हजुरको बालबच्चा नि छ? एउटा छ, पढ्न त धेरै पढेन कि, बिएससी पास गरेर छोडिदियो, अहिले जागिर छ। कस्तो शिक्षित राम्रो गाउँ रहेछ क्या तपाईँहरूको? धेरै राम्रो। हाम्रो नेपाल अधिराजभरिमा होइन, हाम्रो नेपाल राज्यभरिमा हाम्रो यस्तो पढे लेखेकोमा त शिक्षा छ। तर अब यो मोरङ जिल्लामा एउटै जात एउटै गाउँमा
यति सायद लाग्छ मलाई छैन होला एउटै गाउँबाट 28-29 वटा त छैन डाक्टर भएको तपाईँ धेरै भयो नि सखी मेघ लागल पिया चलल परदेश हे हाम्रो यो किसानी जीवनमा नि अब हामी धान उब्जाउँछौँ त्यो धानको मूल्य निर्धारण गर्ने व्यापारी हुन्छ सरकारले गर्दैन अहिले हेर्नु लाइन लागेर मान्छे खाद लिन बसेको छ अहिले पानी परिसकेको खाद खाद पाइँदैन मल पाइँदैन टाइममा खाद पाइँदैन त्यसपछि मल पाइन्थ्यो भने तपाईसँग भेटे हुने थिएन म त गइहाल्थेँ खेतमा छर्न पिया परदेश गेल पोखरी खुनाए गेल रोपी गेल नेमुआ के गाछ हे मधेसी भनेपछि अलिकति के हुन्छ भने हाम्रो के हो भने मधेसी भनेपछि साला जति सुकै भयो भने अलिकति माथितिर हेपाहरू छ को हो त मधेसी हो मधेसीलाई के यताउति तर यो लाइनमा त कसैले हामीलाई हेप्न सक्दैन नि आफ्नो बल बुतामा हामी पढेर देखाइदिन्छ नि पढेर हामी त्यहाँसम्म गयो भने हामीलाई त्यसको लिनै पर्छ त्यसको बाउले हामीलाई जागिर दिनै पर्छ हामी गर्छौँ नै भनेको हुन्छ हामीलाई टेक्निकल लाइन भयो हैन त्यो भएर हामी यतातिर अलिकति बढी फोकस इख लिनुभयो तपाईले पढाउने कुरा पनि हामी आफै बलबुताले गरिरहेका छौँ आफै हलो जोतेर यताउति 2-4 कट्ठा जमिन छ त्यो पनि कताबाट हुन्छ केबाट हुन्छ मिलाएर लगाएर त्यो बालबच्चाहरूलाई पढाइरहेको हुन्छौँ धेरै सङ्घर्ष गरेका छौँ हामी त्यतिकै पढाएको छैन यो एमबी पढाउनु भनेको सानो कुरा होइन मलाई कसैको घर राम्रो घर छैन यतातिर सबको तपाईँको टाली फुसे टिन यताउतिको मात्रै छ तर चाहिँ हामी पढाइमा चाहिँ मजाको ध्यान दिएको छौँ हामी जोसँग 2 कट्ठा 4 कट्ठा छ नि त्यो 2-4 कट्ठा पनि बरु ब्याङ्कमा राखिदिन्छौँ अहिले जसको घरमा पढे लेखेको छैन यदि शिक्षा छैन पढाएको छँदैछ भने यदि साधारण मान्छेको घरमा पढे लेखेको छ भने उसको इज्जत राम्रो छ तर यहाँ सम्पत्ति भए पनि अर्बौं खर्बौं पैसा भए पनि उसको घरमा शिक्षा छँदै छैन त त्यो सम्पत्ति लिएर के गर्छ भन्दैछु सर त्यो 2 कट्ठा कि 3 कट्ठा मात्रै खेत छ हाम्रो घरमा एकजनाले 2 कट्ठा भन्नु न त्यो पनि एउटा अलिकति ब्याकवार्डतिरै पर्छ त्यतातिरको त्यो 3 कट्ठा खेत पनि लगाइदिएको छ ब्याङ्कमा राखिदियो पुरै एकदम पछि उसलाई थाहा छैन के हुन्छ कसो हुन्छ भनेर खेलतिर पढ्नलाई पठाइदियो एमबीबीएस यो हो र छोराछोरी दुईटैलाई पढाउने चलन छ कि के छ छोराछोरी दुईटै छोरीहरू पनि छोरा भन्दा तपाईको अलिक कम होला तर छोरीहरू पनि यहाँ 3-4 वटा 5 वटा छोरीहरू पनि डक्टर भइसक्यो गुरुचरण यादवको आँगनमा नागेश्वर यादव आइपुगे पहिले उनका 40 वटा भैँसी थिए रे हामीहरू त गाई बस्तु पाल्ने खेती गर्ने र गराउने अब यो समस्या भएको छ लेबर पनि पाउँदैन आफू पनि गर्न सक्दैन स्वतः जग्गा बाँझिरहने अवस्था छ जग्गामा कति उब्जा कति धाउने कति मर्ने यसो त पढ्नको लागि आफू पनि थोरथार पढेको छु एसएलसी आफू पनि एसएलसी गर्नुभयो त्यो जमानामा पनि एसएलसी हो म एसएलसी गरेको मान्छे हो यो छैन नगरेको होइन अनि न शिक्षालाई महत्त्व दिए कसैलाई बीबीएच गराएको कसैलाई बीबीए गराएको छोरीहरूलाई बीएससी नर्सिङ पढाएको एमडी गरेको डाक्टर जुमा बनाएको हामीहरूमा एउटा चलन छ कस्तो चलन भयो जो छोरीको बिहे गर्दा अलि दाइजोको खाँचो हुन्छ बिहेमा यदि 25 लाख रुपैयाँ भएन सञ्चय छैन 25 लाख रुपैयाँ भएन त छोरी अब कति दिनसम्म बस्छ दाइजो दिनु पर्यो छोरीको बिहेमा नदिकन त हुने छैन तर मैले छोरोको बिहे गर्दा दाइजो लिएन मलाई चाहिए किन दाइजो लिएको केटी आए भने सासू र ससुरालाई एक्सेप्ट गर्दैन अनि हेला गर्छ त्यही कारणले मैले बिहे गर्दा मलाई सोधो कति पैसा चाहियो तपाईँलाई दाइजो भन्नुहोस् मैले भने म दुल्हन ही दहेज हो मलाई दाइजो चाहिए न म दाइजो लिन्न भनेर पैसा म दाइजोको कुरे गरेँ नगद मागेर 5 टका पनि लिनु भएन
मेरो सम्धि आयो नि त्यसलाई भन्नु पर्यो म यत्रो घुमेँ तर तपाईँ जस्तै उदार मान्छे मलाई मिलेन हेर्नको लागि तपाईँले कालो हो तर विचारको सफेदा हो त्यस्तो भन्नु सम्धिले तपाईँ सम्धिले भन्नु म यस्तो कुरो अहिलेसम्म सुनेको छैन जो छोरोको बिहे गर्दा पैसा पाइँदैन म भने मलाई बुहारी चाहियो कि पैसा चाहियो मलाई मात्रै बुहारी चाहियो पैसा चाहिँदैन बुहारी पनि पढेकै ल्याउनु हो बिए पास गरेको बुहारी छ तपाईँको गाउँमा गाउँ कसरी यति धेरै शिक्षित भयो बुवा के भन्नको लागि बाजे हाम्रो औठा छाप भन्ने हुन्छ बुवा थोरथार पढेको बुवाले भनो मेरो छोरा केही एसएलसी भन्दा थोर नरहोस् मेरो भाइहरू आइए गरेको छ केही बिए गरेको छ केही डिग्री गरेर प्रिन्सिपल छ प्रोफेसर कान्तिपुर कलेजमा तो यदि त्यस्तै आयो त्यो सोच यदि जब मेरो बुवालाई आयो त्यस्तै सोच यदि सबैजना एक ठाउँमा बसेको मान्छे बसेर कुरा गर्दा त्यो बनायो त्यो प्रोफेसर भयो 1 लाखको 5 एउटा केटो 6 एउटा केटो केही प्रोफेसर भयो केही डाक्टर भयो पहिले लटको केटो उनीहरू हो यहाँबाट पढेर निस्केको उनीहरू यदि विकसित भयो नि सबैलाई आँखा चिम्ल्यो यदि त्यो पढेर यत्रो गरेको छ हामी किन छोरालाई पढाएँ छोरीलाई किन नपढाएँ छोरालाई छोरीलाई पढाउँदै गयो जाँदै गयो अब गयो जसलाई पैसा छैन अलि जग्गा छ जग्गा बेच छोरालाई डक्टर बना हो त्यस्तै जग्गा बेचेर के हुन्छ जग्गा राखेर के हुन्छ किन त अब मन थियो पढ्नको लागि अनि धन बेचेर उपयोग भयो अब मनै नभएपछि धन त काम लाग्ने थिएन विद्या आर्जनको लागि गति छोडेर माथि बढेको छ पढाइ लेखाइमा सधैँ हली गर्ने मान्छे यसैको घरमा हली गर्ने मान्छे एमबीबीएस पढाइसकेको छ हाम्रो घरमा हली गर्ने हुन्छ एमबीबीएस पढाइसकेको छ कहाँ छ अहिले उनीहरूको घर कता छ पुरा त्यहाँ छ 10 कट्ठा बेचेर पढाइदियो अचम्मको गाउँ रहेछ बुवा तपाईहरुको भने त शीतल डाक्टर सबभन्दा फिजिशियन डाक्टर हाम्रै घरमा छ अहिले स्टाफ नर्सदेखि ल्याबदेखि त्यो एमबीबीएसदेखि सबै यदि गरे भने हाम्रै घरमा छ अहिले 10-12 जना सबै डाक्टर हजुर चाहिँ के गर्नुहुन्छ नि म अब के पनि गरेर रिटायर भइसक्यो हुँ जागिर त खान्थे सानो थिएन हजुर म बैंक म्यानेजर थिएँ नेपाल ब्याङ्कमा अब रिटायर भइसक्यो 9 वर्ष भइसकेको छ बाबुआजै नै पढेका थिए हाम्रो अनि लागे पढाउनुतिरै लाग्नु उहाँहरू जथाभन्दा पनि त्यो जथा जोड्नुभन्दा शिक्षातिर बुढाहरू नै पढे लेखेका थिए धेर त्यतिखेर 5-7 क्लास पढ्ने धेर हुन्थ्यो मेरो बुवा त 97 वर्षको उमेरमा बित्नुभयो अनि उहाँ हुनुहुन्थ्यो मिडल पास भन्थ्यो त्यतिखेर 7 क्लास पर उहाँ पनि 2 क्लास पढ्नु भएको थियो त्यतिखेरको 2 क्लास धेर हो अनि उहाँले दुःख गरेर हामीलाई पढाए अनि हामीले पनि छोराछोरी अलिअलि भए पनि जति सक्यौँ पढायौँ यही घरमा पनि 4टा त हामी कहीँ डाक्टर छ डाक्टर यही घरमा 4 जना यही घरमा छ कोही नेपालगञ्ज क्यान्सर अस्पतालमा छ बुहारी केएमसीमा छ एउटा छोरा यहाँ उसमा छ के अरे गोपाकमा बीपी कोइरालामा छ बाबुहरू चाहिँ को नि यो भतिजोहरू कति पढ्दैछ नि भतिजोले यो +2 गर्दैछ बारा के बन्ने नि तिमी चाहिँ इन्जिनियर अहिले ढुक्क अनि तपाईँको बच्चा कतिजना मेरो 3वटा छोरा हजुर एउटा युरोपमा छ एउटा 5 थरमा छ जनस्वास्थ्यमा कति छन् गाई बस्तु तपाईहरुको हेर्नु न जतिवटा खुट्टा छ यो बाँस गाडेको कतिवटा छ यो यस बाँसले थाहा हुन्छ इन्डियामा त्यो गाडीले किन तपाईको घर
सबै आफै दाजुभाइ ए सबै दाजुभाइ हो ल है ए को हुनुहुन्छ नि छोरा सासू देवर देवरानी ए छोरी छोरा के गर्नुहुन्छ पढ्दैछ अडिटर सिक्दैछ अडिटको पढ्दै सीए पढ्दै हो क्या हो ए कहाँ पढाउनु भयो छोरालाई उहाँ कति रे विषय इडेनबर्गमा पढाउनु भयो सीए +2 त यहीँ गर्यो नोरोग्राममा अनि त्यो इडेनबर्गमा 4 वर्ष उ पढ्यो ए अनि छोरी चाहिँ ब्याचलर गर्दै थियो छोरी पोरपोराल चाहिँ फगुनमा बिए गरे एउटाको 4 वटा छोरी छ मलाई त अनि अरु छोरीलाई पनि पढाउनु भएको छैन अहिले यसको आमा पनि +2 पास गरेको छ त्यो टिचरको लाइसेन्स पनि ल्याएको छ गाउँ डुल्दै गर्दा डाक्टर राजेश यादव भेटिए बाबु प्रसादका जेठा छोरा अस्पतालबाट फर्केपछि गाउँ डुल्न निस्केका अब खेतीसेती हेर्छु मेरो थुप्रै खेतीहरू छ उता बुवा मेरो घर जानुभएको थियो अरे त मेरो छोराले भन्दै थियो अहिले पनि म भेट्न जान्छु त्यो दारीवाला अङ्कललाई भन्दै थियो घुमाउन लानु ए अनि कति रमाइलो गाउँ के हजुरहरु किन यस्तो भयो रमाइलो छ नि फेरि सबै पढे लेखेको त अब त्यो सबै जग्गा बेचेर पढ्दै गरे तपाईले कहाँ पढ्नु भयो नि डाक्टर बङ्गलादेश पढेको एमबीबीएस अनि एमडी चाहिँ म नेपालमै पढेको हैन एमबीबीएस हुँदाखेरि यही काम गर्थेँ म अनि साउले नै पढाइदिनु भयो ए एमडी पढ्नु थुप्रै पैसा लाग्थ्यो नि त अनि साउले मैले पढाइदिनु पछि म यही काम गर्छु भनेर मेरो सर्टिफिकेट राख्नु भएको छ उहाँले ए छोडेर नभागोस् भनेर मलाई पैसा चाहिँ काट्नु भएन हैन पढाको सर्टिफिकेट राख्नु भएको छ उहाँले पनि राख्नु भएको छ मलाई छोडेर नजाओस् भनेर ए अनि कुन विषयको डाक्टर नि तपाईँ औषधि विज्ञान भन्छ कि यसलाई डक्टरहरूले ट्रेनिङ गर्ने छुट्टै हुन्छ अनि बिरामीहरूलाई छुट्टै हुन्छ म चाहिँ डक्टरहरूले सिकाउने हो कि डाक्टरलाई सिकाउने चाहिँ डाक्टर तपाईँ बिहानी गएर जान्छु अनि उनीहरूले क्लास लिएर अनि ठ्याक्कै बेर यति बजी ठ्याक्कै छुट्टी हुन्छ अब यसो खेतमा जान्छु घुम्न भाइले एउटा घर बनाउँदैछ त्यहाँ गएर हेर्छु एकछिन खेतमा त गहुँ लगाएको छ यो पनि रमाइलो लाग्छ खेतीको काम एकदम रमाइलो लाग्छ मलाई डाक्टर भएर ठुलो कल्टेर बस्न मन लाग्दैन म सधैँ घुम्न जान्छु खेतमा जान्छु घुम्न कतै पनि काम गर्दिनँ त्यसपछि उहाँ काम गर्नै पाउँदैन हाम्रो त्यस्तै ट्रिटी छ कि बन्ड हाम्रो त्यो अनुसारको तलब दिन्छ कि उसले हजुरहरू तिनै दाजु भाइ डाक्टर होइन एकजना यहीँ विराटमा छ भाइ माइलो भर्खर खाना खाएर उसको चाहिँ 9 to 5 हुन्छ क्या ए भने तिनैजना घरबाटै जागिर खाने फेरि घरमै कहीँ बुवा आमालाई छोडेर कता जान्छ नि सुरुमा तपाईँहरू भनेपछि पहिलो लटै हो यो गाउँको काका पहिलो लट हो त्यसपछि म हो भनेपछि 3 पुस्ता भइसक्यो भनौँ न अनि तपाईँहरू सानो हुँदाखेरि जब त्यो स्कुल पढ्ने उमेर हुन्थ्यो नि त्यो बेलामा त्यो डाक्टर बन्ने भूत सपना बुवाले भन्नुहुन्थ्यो डक्टर बन्नुपर्छ अरू केही बन्नु छैन भनेर हामीलाई त के थाहा सानो हुँदाखेरि डक्टर बन्ने हो यो सबले मभन्दा जान्ने मेरो बहिनी थिए पढ्नमा बिबिए एमबी आफै पढ्यो आफै राष्ट्र वाणिज्य ब्याङ्कमा नाम निकाल्यो आफै जागिरे छ उसलाई चाहिँ डाक्टर पढ्न मन लागेन होइन पुग्दैन जस्तो लाग्यो नभए मभन्दा जान्ने थियो त्यति बेला त यहाँ जग्गाको दाम नै के थियो र एकजनाले पढाउनलाई 2-3 बिघा बेच्नु पर्यो पहिले चाहिँ एकदमै अप्ठ्यारो थियो यहाँ होइन खेतीबारीको केही थिएन फल्यो भने खाने नभए एकदम अप्ठ्यारो कसैको घरमा टिन थिएन खर थियो खर टिन हाल्ने औकात थिएन कसैको होइन त्यस्तो मैले आफ्नै देखेको त नि म त 5 क्लास पढ्दाखेरिसम्म मैले कोक पनि खाएको थिइनँ सधैँ सोधेर आउँथेँ कि त्यो 3 रुपियाँ भन्थ्यो कोकको अनि सधैँ सोधेर आउँथेँ कोक पनि खाएको थिइनँ मैले कोक खाने पैसासम्म पैसा हुँदैन थियो मलाई आफ्नै याद छ क्या अरूको त के पढ्नुपर्छ काम गर्नुपर्छ भन्ने चाहिँ सबैमा छिरिसकेको छ अब कोही छैन जसको केही छैन उसले भए पनि नर्स भए पनि पढाएको छ केही भए पनि पढाएको छ होइन जसो तसो गरेर सबै खेती किसानी हो सानोतिनो जागिर सबैको छ पढेको छ उयो गरेर होइन एमए पढेको छ उसले अब जो हजाम हो क्या तिनीहरू उसले पनि आफ्नो छोरालाई काठमाडौँमा राखेर एमए इङ्ग्लिस पढाएको छ होइन अब डक्टर पढ्नुपर्छ भने चाहिँ पढ्यो भइहाल्यो नि कोही इङ्ग्लिस पढाएको छैन कोही म्याथ पढाएको छैन कोही के गरेको छैन पढ्ने चाहिँ छन् यो त तपाईँले बाहिरबाट भित्रबाट जहाँ सोधे पनि हुन्छ पढ्ने चाहिँ उसको छोरीलाई मैले होइन जबरजस्ती बिएससी नर्सिङ एडमिसन गराएको थिएँ बाँसले पक्रेर कसले एडमिसन पैसा छैन भन्नुहुन्छ होइन अनि खेतकै काम भनेर 3 कट्ठा बेचिदिनु उहाँले तपाईँले मलाई उसाइदिएँ मैले बाटोमा समातेर घिस्राएर पढाउनुपर्छ भनेर याद छ कि छैन अब यहाँ नपढाएपछि त्यसको घरको इज्जतै 3 जना दाजुभाइ डक्टर छ बहिनी ब्याङ्कमा जागिरे छ अनि दिदी काठमाडौँमा छ होइन उनका दुइटै छोरा होइन एउटाले धरानमा फ्रीमा नाम निकालिदियो डक्टर छ अहिले उहाँबाट पढेर एउटाले टिचिङ भयो होइन 2 जना फ्रीमा पढ्यो 2 जना फ्रीमा पैसा लागेन भान्जाहरू दुइटै अहिले आर्मीमा जागिरे छन् एउटा ठुलो चाहिँ तर यसलाई यादव टोल भन्थ्यो
अब डाक्टर टोल भन्दा पनि हुन्छ। यसो हेर्दा त लाग्दैन नि डक्टर छ भने गर्दा म पनि ठक्कै हेर्छु पुरानो गाउँ छ टिपिकल गाउँ छ हैन सबै घरहरू पुरा ठुल्ठुलो हुनुपर्ने नि त त्यही त त्यो मान्छेको सोच त्यही हुन्छ नि त मेरो घरमा सबै सुविधा छ तर पनि तीनैजना दाजुभाइको 3वटा कार छ हैन अनि बाइकमा जान्छु म त्यो त्यतिकै किनेर राखेको के जहाँ मिटिङ हुन्छ जानै पर्ने हुन्छ नि हैन जान त्यसैमा जान्छु म ए चल्नु चाहिँ बाइकै हो फेरि पहिले यहाँ जङ्गल हुँदाखेरि फर्स्टमा चाहिँ मेरो हजुरबा र उहाँको बुवा आउनु भएको के उहाँहरूले बस्ती बसाउनु भएको सुरुमा उनी हरिकृष्ण ठाकुर हुन्। पुर्ख्यौली पेसा कपाल काट्ने। गाउँका अरूको भन्दा कमजोर आर्थिक अवस्था, तर उनका एक छोरा र एक छोरी दुवैजनाले डिग्री पढेका छन्। म पनि पढाउँछु जसरी हुन्छ बरु रोजगारी गरेर भए पनि छोराले चाहिँ आफू जस्तो चाहिँ बनाउँदिनँ। किसानहरूले जोत्ने सम्पत्ति नाममा केही छैन, घर मात्रै हो, सम्पत्ति नाममा पनि केही छैन। 2 कट्ठा भएकोले पनि आफ्नो राखिदिएको छ ब्याङ्कमा, लियोस् ब्याङ्कले, त्यससँग प्रब्लम छैन। तर बच्चालाई चाहिँ निकाल्नेतर्फ लागिरहेको छ कि त्यो चाहिँ छ हाम्रो गाउँमा। जग्गा पनि छैन। उनी चाहिँ हरिकृष्णकी छोरी सुजाता ठाकुर माइती आएकी। नमस्ते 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 आहा के हो तिम्रो नाम? रुचिका भन्दियो त। माइतीमा मम्मी बाबा दाजु भाउजू सबै पढे लेखेको। दाजुहरूले चाहिँ के पढ्नु भयो? दाजु एमफिल गरिसक्नु भएको, थेसिस बाँकी छ। भाउजू ब्याचलर गर्दै हुनुहुन्छ। तपाईँ एमए? हजुर। तपाईँ पनि एमफिलसम्म जाने होला? एमफिल सकिँदैन होला अब यसलाई लिएर। छोरीलाई कौने बाबा आँगन चन्दन गाछ उपरे तरे गाना। चारैतिर घुम्नुभयो मेरो गाउँ? घुम्दैछौँ। उता तल अझै त्यहाँसम्म छ हो। अनि त्यो चौकदेखि दक्षिण साइड त जानु भएन? अहिले जाने एकछिनमा। खले पानी गरेर यसलाई खुवाएँ, आफू पनि नुहाइ धुवाइ गरेर खुवाएँ, अनि एकछिन आराम गरेँ। अब एकछिन जान्छु, यो भैँसीलाई बाटो चराउने त ठाउँै छैन, एकछिन पानीमा बसाउने, धुइ धाइ गरिदिने, आउने 5 बजे दुहुने। मेरो काम हो खेती गर्ने, भैँसी चराउने, भैँसीको दुध दुहुने, खाने, मस्तसँग दुध भात खाने र निद्रामा सुत्ने। कुनै टेन्सन छैन, केहीको टेन्सन छैन मलाई। दिनभरि कमायो, राति मस्तले सुत्यो भइगयो। यो भाग चाहिँ मेरो दुध त चाहियो, जे भए पनि। माछा मासु हामी खाँदैन, जिन्दगीभरि खाएको छैन। फेरि छोराहरूले त भक्कु खान्छ हो, के भन् राक्षसी जस्तो खान्छ, उनीहरूले खान्छ। यो डाक्टर रमेशको हो, बच्चाको डाक्टर। यहीँ तपाईँको विराटमा जता जाँदा डाक्टरसँगै ठोकिँदो रहेछ गाउँमा त। बाटो हिँड्दा पनि बिरामी हुँदा हस्पिटल जानै पर्दैन होला। ए कुनै डाक्टरले इलाज गरिदिन्छ हामीहरूलाई। ए हो त, सबै गाउँका डाक्टर हुन् त, इलाज गरिदिन्छ। जाउँ हिँड्नु, हामी पनि जाने भैँसी चराउन। हामीहरूले यत्रा थिए, गाई भैँसी चराउँदै थिए नि। यो बाटो हामीहरूको बाबुबाजेले फरानी गरेर चाहिने बाटो जिम्मेदारले दियो र अनि यो बाटो खनाइ भयो, सबै थोक भयो। गाई बस्तु चराउन जान्थे त चितुवाहरूले खाइदिन्थ्यो बाछुहरूलाई त्यो बेलामा। हो त, अहिले कस्तो भयो? अब हेर्नु नि, जम्मै जग्गा गयो प्लटिङमा। अब भात खाने जग्गा किन बेच्नु भयो त प्लटिङमा जग्गा? यतातिर तपाईँको हुन त नेपाली सबै नेपाली हौँ कि, तर त्यसमा पनि पहाडे र मधेस। यो साइड पढिसक्यो पहाडेको, प्लटिङमा गयो। यो साइड हाम्रो यादव टोल, यो चाहिँ प्लटिङमा गएको छैन। यो प्लटिङमा गएको छ। आफ्नै खेतीबाट उब्जाएर, मेहनत गरेर, परिश्रम गरेर, अनि चाहिँ अन्न उब्जाउने, खाने र बस्ने। आफ्नो पसिनाले। यहाँ रामप्रवेशको घरमा आएको, रामप्रवेश खेतमा गएको रे। उसको नाति एउटा डाक्टर, नातिनी पनि डाक्टर। अनि बाटोदेखि तल जानुहुन्छ भने
एकै घरमा फेरि 3वटा डाक्टर। कुन घरमा? त्यो शम्भु प्रसाद यादव। अनि त्योदेखि तल जानुहुन्छ भने भतिजो एउटा डाक्टर, अर्को भतिजो तपाईँको ल्याबको डाक्टर, अनि फेरि भतिजीहरू कोही स्टाफ नर्स, कोही बिएससी नर्स, कोही के कोही सब छ। जमिन गुरुचरणको घरमा पहिले हलिबसेका रामप्रवेश ठाकुरलाई खोज्दै हामी खेततिर लाग्यौं। रामप्रवेशले आफ्नो जग्गा बेचेर नातिनीलाई डाक्टर बनाइसके। खेतमा रामप्रवेश र उनका कान्छा छोरा थिए। उनीहरूको पुर्ख्यौली पेसा चाहिँ काठको काम गर्ने सिकर्मी। उहाँको बुवा चाहिँ यहाँको जमिदार, अनि उहाँकै घरमा खेल्थ्यौँ। ऐलानीमा बस्नु भएको थियो बुवा मम्मीहरू। उहाँकै बुवासँग 2 कठा अब दुःख सुख गरेर जग्गा किनियो, बस्न दिनुभयो होइन। पैसा लिएर भए पनि राख्नुभयो। दाइको छोरा छोरी सबै डाक्टर छ र उनीहरू डाक्टर बन्नुमा बुवाको देन छ, किनकि उहाँले जग्गा बेचेर भए नि बनाउनु भयो। कहिले सोच्नु भएको थिएन होला तपाईँहरूले त हाम्रो परिवारको मान्छे नै डाक्टर बन्छ? त्यति मात्रै होइन, म आज भनिदिँदैछु। बुवा चढ्ने एउटा साइकल थियो, त्यो साइकल चाहिँ एकदम पुरानो क्या फालिराखेको अवस्था थियो, हिँडेर चाहिँ जाने आउने थियो। त्यो साइकल बनाउँदाखेरि तपाईँको र साइकल चढ्दाखेरि छुट्टै अनुभूति भएको थियो। अब यति भएपछि भयो भनेर यति पुग्यो होइन। आजको दिनमा व्यापार गर्दै गएँ, दुःख गर्दै गएँ। आजको दिनमा भन्नुहुन्छ भने ऊ हेर्नु भर्खर ल्याएको 6,02,000 को गाडी बुलेट। के व्यापार गर्नुभयो? फर्निचर। बुवाहरूले घर बनाउने, खाटहरू बनाउने, ढोकाहरू बनाउने काम गर्नुहुन्थ्यो। पुर्खौली पेसा चाहिँ त्यही हो, काठको काम गर्ने। नाच्ने थियो, उसको पढ्नलाई एकदम इच्छा थियो क्या। अब त्यति त पुँजी छैन, सक्ने नसक्ने बेला भयो त 10 कठा खेत बेचिदियो मैले। ऊ पनि आफै कमाएर। उहाँको खेतमा घरमा बसेर हली बसेर जोड्नु भएको हाम्रो पैतृक सम्पत्ति भनेको मम्मीले भन्नुहुन्थ्यो चामल नभएर फर्सी मात्रै उसिनेर खाएको। दुःख गरेर जोड्नु भयो। नातिनी डाक्टर बन्छु भन्ने इच्छा गरे मेरो भतिजी। बुवाले चाहिँ उचाइमा म यसलाई पुर्याउँछु भनेर नातिनीलाई अब एमबिबिएस त्यतिकै त पढिँदैन। मम्मी अरूको घरमा जानुहुन्थ्यो, दिनभरि ढिकी चलाउनुहुन्थ्यो, 1 केजी चामल दिन्थ्यो। अब त्यो पनि कस्तो चामल दिँदो होला त। त्यतिखेर कति शोषण थियो गरिबहरूमाथि होइन, मजदुरी गर्नेमाथि, त्यो कुरा विचार गर्न सक्नुहुन्छ। आज मम्मी क्यान्सर लागेर बित्नुभयो। दुःख के लाग्छ भने जुन मम्मीले अरूको खेतमा बनी गरेर गहुँ काटेर हुन्छ कि धान काटेर हुन्छ कि होइन कि अरूको घरमा गएर भाँडा मोलेर हुन्छ कि नातिनीलाई यहाँसम्म पुर्याउनु भयो हजुर बुवा र मम्मीले। आज जब भयो मम्मी दुनियाँमा हुनुहुन्न। नातिनी डाक्टर भएको भएन। नातिनी भन्छ म त डाक्टरै पढ्छु, न त पढ्दैन ल भयो। उसको हजुरआमाले भन्नु ल ठप पर्छ भने मेरो नाममा छ 1 बिघा जमिन 10 कठा तँलाई दियो ऊ त्यहाँको जमिन त्यही जमिन घर बानेको। अब यसको टाइम आयो यसको छोराछोरीको, मैले के भनेको ठुलोलाई जब 2टाले बनाइदिएँ त्यो यसकोलाई पनि 2टा नभए एउटा त बनाइदिउँ, यो मेरो दाग छुटिन्छ। डाक्टरै बनाइदिने पढ्ने विद्यार्थी जस्तो हुन्छ उनीहरूको भाग दिइहाल्छु, अपने भागै बेचेर पढाइदिन्छु, मेरो निशान चाहिँ रहन्छ भनेर। मुर्गा केना बोले थे? तता। कुत्ता केना बोले थे? छोरोहरू पढ्न जान्छ, कोही डक्टर बन्छ, कोही प्रोफेसर बन्छ, कोही इन्जिनियर बन्छ। अब बुढोहरू लाठी लिएर भैँसी लिएर गाउँ घुम्दा घुम्दै साँझ पर्यो। गाईबस्तु घर फर्किन थाले। खेतका बकुल्लाहरू गुँडतिर उडे। घरका आँगनहरूमा घुरताप्दै मानिसहरू गफ्फिन थाले। गाउँ ठ्याक्कै गाउँ जस्तै थियो।
घुर ताप्दै हामीले घुरका कथा सुन्यौं। अनि कसैको घरमा मान्छे आउँदैन यो घुर बालेर यो जाडोमा मान्छे आएर भेला पार्छ राम्रो कथा हुन्छ त्यही भनेर घुर बाल्यो भने मान्छे बाटो हिँडिराख्छ अब हिँडिराख्छ भने एकछिन यहाँ बसिहाल्छ हामीहरूको जातमा के भन्दै थियो पहिलाको बुढापाकाले दुवारमा एउटा हात्ती बाँध्नु अनि उसले बुझेन पुरा हात्ती ल्याएर किनेर ल्यायो अनि त 2-3 दिन त सबैजना आयो हेर्न अनि त्यसपछि आउनै छोड्यो अनि त्यो ऋषिले भन्यो कि तिमीलाई त्यो मूर्ख त्यो कुरो भनेको होइन बुढोले भन्यो कि घोडा बाल्दिनु अनि हेर तेरो द्वारमा सधैँ आउँछ 10 जना मान्छे यसैले हात्ती भन्नु अब घोडा बालेपछि त 10 जना आएर त बस्यो हेर्नु अहिले बसिहाल्नु नि सबैजना हात्ती आएर काकाको कुरा पनि चल्यो यहाँ थाहा पायो मान्छेहरूले अब उताबाट पनि मान्छे आयो भने अब त्यसले कठियाङ्गे छ भने अलिअलि हाँसिहाल्छ गोबर मिसिएको परालको धुवाले हावामा मधेसको मिठो सुगन्ध पोख्यो। पढाइ र पसिनाले सिंगारिएको सुन्दर गाउँबाट हामी बिदा भयौं।